एउटै लक्ष्य रहनु पर्दछ। त्यो लक्ष्य भनेको मुलुकलाई समृद्धिको दिशामा अग्रसर बढाउने, अग्रसर गराउने लक्ष्य पुर्याउनु पर्दछ। हामीले केवल भाषणमा, केवल दस्तावेजमा मात्रै समृद्धिको कुरा गरेर जनताले समृद्धिको अनुभूति गर्न सक्दैनन्। त्यसैले जनताले अनुभूत गर्न सक्ने किसिमको समृद्धिको दिशामा हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक तरिकाले अगाडि बढ्यौँ भनेदेखि वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मलाई लाग्छ 10 वर्षभित्रमा साउथ एसियामा हामी एउटा सम्पन्न मुलुकको रूपमा विकसित हुन सक्दछौँ। त्यसैले त्यस दिशामा अग्रसर हुनका निमित्त आजको दिनले यो क्षेत्रमा रहने साथीहरूलाई पनि प्रेरणा प्रदान गरोस् र तपाईँहरूले खेलेको भूमिकाले समाजका अरू वर्गलाई पनि उदाहरणीय कार्य रहन सकोस्, त्यो पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यहाँहरूबाट त्यसको पनि मैले अपेक्षा गरेको छु। आफैले आफ्नो आचरणलाई अनुशासित गर्न सक्यौँ भने मात्रै त्यो लोकतन्त्र जनताका लागि हुनसक्छ। यस दिशातर्फ पनि हामी सबैले गम्भीरताका साथ आजको दिनमा सोच्नुपर्ने आवश्यकता।